के तपाईलाई थाहा छ एम्बुलेन्समा एम्बुलेन्स किन उल्टो लेखिएको हुन्छ हरेक सेकेन्ड दुई मान्छेको मृत्यु हुन्छ हाच्छिउ गर्दा ब्लेस यु किन भनिन्छ यस्तै यस्तै रोचक तथ्य थाहा पाउन यो भिडियो अन्त्यसम्म हेर्नुहोला नमस्कार तपाईलाई फ्याक्ट नेपालमा स्वागत छ तपाईं हामीले प्रयोग गर्ने धेरै जसो लिपस्टिकहरुमा माछाको स्केल्स प्रयोग गरेको हुन्छ पुतलीले स्वाद आफ्नो खुट्टाबाट लिदछ मौरीहरु 29525 फिट अर्थात 9000 मिटर भन्दा माथि उड्न सक्छन् त्यो भनेको सर्वोच्च शिखर सगरमाथा भन्दा माथि हो यदि फेसबुक एउटा देश भएको भए चाइना भन्दा 1 मिलियन बढी मान्छे फेसबुकमा हुन्थे विश्वकै 70% फुटबलहरू पाकिस्तानमा बन्दछ पृथ्वीको रोटेसन स्पिड गएको 50 वर्षमा बढेको छ जसको कारण दिनमा 1.4602 मिलिसेकेन्ड कम भएको छ सन् 2000 साल न्युजिल्यान्डमा फेरेका थिए नामक मानिसले एकजना व्यक्तिसँग शर्त हारेका थिए जसको कारण उनले आफ्नो नाम फुल मेटल हावोक मोर सेक्सी एन्ड इन्टेलिजेन्ट देन स्पोक एन्ड अल दि सुपर हिरोज कम्बाइन्ड विथ फ्रोस्टनोभा मा परिवर्तन गर्नु परेको थियो उनको नाममा 900 क्यारेक्टर छन् र सरकारले उक्त नाम एप्रुभ गर्न 5 वर्ष लगाएका थिए र यो नाम उनको पासपोर्टमा पनि छ विश्वका अधिकांश जूमा अधिकांश जायन्ट पाण्डा चाइनाबाट लोनमा ल्याएका थिए जुन अमेरिकामा जन्मे पनि चाइनाकै सम्पत्ति मानिन्छ युएसले चाइनालाई 1 मिलियन प्रति वर्ष चाइनाको रेन्ट दिँदै आएको छ मूर्ति कलेक्ट गर्ने एक मानिसले $10,000 एक्टर जेम्स फ्रान्सकोद्वारा बनाइएको एक मूर्ति किनेका थिए जसमा केही थिएन हावा मात्र थियो जुन हामीले अहिले फ्रीमा फेर्दै आएका छौँ माकुराको जाली मान्छेको फिङ्गरप्रिन्ट जस्तै हुन्छ जुन एकअर्कासँग मिल्दैन तातो पानी चिसो पानीभन्दा छिटो आइसमा परिवर्तन हुन्छ जसलाई पेम्बा इफेक्ट भनिन्छ मान्छेको सबैभन्दा दह्रो मासु जिब्रो हो कमिलाले 12 घन्टामा मात्रै 8 मिनट आराम गर्छ तपाईँलाई थाहा नहोला चर्चित पेन्टिङ मोनालिजाको आँखा भुइँ छैन आई एम अङ्ग्रेजीको सबैभन्दा छोटो सेन्टेन्स हो तपाईँलाई यो तस्विर देख्दा कुन जनावर हो जस्तो लाग्छ तपाईँलाई लाग्छ होला कि यो एक स्यालको पुर्खा या अरू केही तर तपाईँ अब अचम्मित हुँदै हुनुहुन्छ किनभने यो एक व्हेलको पूर्वज हो व्हेलहरू पहिले जमिनमा हिँड्थे र पछि पानीसँग घुलमिल हुन थाले यसलाई पाकेटस भनिन्छ जसको हाड पाकिस्तानमा भेटिएको थियो जुन 48.5 मिलियन वर्ष पुरानो थियो के तपाईँलाई थाहा छ युनाइटेड स्टेटमा रहेको मोनोई नेब्रास्का भन्ने सहरमा एक मान्छे मात्र बस्छ जुन उक्त सहरको सबै हो जस्तै मेयर नेता आदि पेनमा एक्स्ट्रा ब्यागेजको पैसा तिर्नबाट बस्न एक प्यासेन्जरले 2012 60 सर्ट 9 प्यान्ट लगाएर 11.5 घन्टाको फ्लाइट जुन चाइनादेखि अफ्रिका गएका थिए अक्सफोर्ड डिक्सनरीको अनुसार DREAMT ड्रिम्ड मात्र यस्तो इङ्ग्लिस वर्ड हो जसको अन्तिममा एमटी आउँछ वैज्ञानिकहरूको अनुसारले चन्द्रमामा टेकिएको पाइलाहरू सधैँको लागि रहन्छन् भन्दा फरक पर्दैन निल आर्मस्ट्रोङले टेकेका पाइलाहरू अझ पनि चन्द्रमामा छन् किनभने 1 मिलियन वर्षभन्दा बढी उक्त पाइला रहने वैज्ञानिकहरूको रिसर्चले बताएका छन् हरेक सेकेन्डमा 2 जनाको मृत्यु हुन्छ जसको मतलब 120 जनाको मृत्यु हरेक मिनटमा हुन्छ 1 घन्टामा 7200 जनाको मृत्यु हुन्छ त्यसै गरी 1 दिनमा 172800 जनाको मृत्यु हुन्छ र 3 मिलियन भन्दा बढी मान्छे 1 वर्षमा मर्दछन् सबैभन्दा बढी भ्यालु भएको मुद्रा अर्थात् करेन्सी तपाईँहरूलाई डलर लाग्दो होला तर त्यो डलर नभएर कुवेती देशको कुवेती दुनार हो जुन डलरभन्दा धेरै मूल्यवान छ एक कुवेती दुनारको 383 रुपैयाँ हुन्छ सबैभन्दा विक करेन्सी इरानी रियल हो एक कुवेती दुनार बराबर 1,39,144 इरानी रियल हुन्छ एम्बुलेन्समा एम्बुलेन्स शब्द किन उल्टो लेखिएको हुन्छ किनभने एम्बुलेन्स जब इमर्जेन्सीमा हुन्छ तब अगाडि रहेको गाडीको लुकिङ ग्लासमा एम्बुलेन्स उल्टो देखिन्छ
जसको कारण अगाडि रहेको गाडीले साइड दिन्छ। तपाईले हाछ्युम गर्दा तपाईलाई ब्लेस यू भनेका थिए होला, तर तपाईले सोच्नु भएको छ कि त्यो ब्लेस यू किन भनिएको हो, किनभने हाछ्युम गर्दा तपाईको मुटु मिली सेकेन्डको लागि रोकिन्छ। आजको लागि यति नै। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल लाइक सेयर सब्सक्राइब गरी सँगै आउने बेल आइकन थिचिदिनु होला। यति भन्दै म रोशनी श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्ते। हुन्छ हस्त नमस्ते। सक्यो गर्दम कति बजे बाद आफ्नो खुट्टाबाट लिँदछ मिलेन। मौरीहरू 29,525 मौरीहरू 29,000 मोनालिसा तपाईँलाई थाहा नहोला चर्चित यसलाई पाकेटस भनिन्छ, जसको हात पाकिस्तानमा भेटिएको थियो जुन 39-48 भयो। भन्दैन।